नमस्कार, एभी न्यूज एट हेल्थ कोरोना अलर्टमा यहाँलाई स्वागत छ। म त्रिगुणा भट्टराई बस्नेत। दर्शकवृन्द, कार्यक्रमको सुरुवात गरौँ स्वास्थ्य सम्बन्धी यो खबरबाट। कोरोना संक्रमणको तथ्याङ्क हेर्दा अहिले दैनिक 7,000 भन्दा बढी संक्रमित थपिने गरेका छन्। संक्रमित मध्ये 45,000 भन्दा बढी होम आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा छ। साथै संस्थागत आइसोलेसनमा 3,000 भन्दा बढी संक्रमित रहेका छन्। तथ्याङ्क हेर्दा संस्थागत आइसोलेसनको तुलनामा घरमै आइसोलेसनमा बस्नेको संख्या धेरै छ। स्वास्थ्यमा जटिलता नआएका कोरोना संक्रमित घरमा आइसोलेसनमा बस्नु उपयुक्त हुन्छ। तर घरमा आइसोलेसनमा बस्दाको समयमा भने संक्रमित तथा संक्रमितको स्याहार गर्नेले आवश्यक सावधानी तथा सतर्कता भने अपनाउनु पर्ने देखिन्छ। घरमा आइसोलेसनमा बस्ने व्यक्तिले थर्मोमिटरबाट आफ्नो शरीरको तापक्रम समय समयमा नापिरहनु पर्छ। तापक्रम नाप्दा 98 देखि 79 फरेनहाइटसम्म व्यक्ति अनुसार नर्मल तापक्रम मानिन्छ। तर तापक्रम 100 वा सो भन्दा बढी पुगेको अवस्थामा पारासिटामलको प्रयोग गर्नुपर्छ। साथै शरीर तथा टाउको दुखेमा पनि पारासिटामलकै प्रयोग गर्नुपर्छ। तर दुखाइ कम गर्ने औषधि भने खान नहुने चिकित्सकहरू बताउँछन्। होम आइसोलेसन बसेको बेलामा हाम्रो शरीरको तापक्रम नर्मल 98 देखि 99 सम्म चाहिँ व्यक्ति पछि फरक हुन्छ। यदि तपाईलाई 99.5 भन्दा बढी चाहिँ तापक्रम छ भने त्यो अवस्थामा चाहिँ ज्वरो आउन थाल्यो भन्ने बुझेर सिटामोल खान सकिन्छ। त्यस्तै जिउ दुख्दा अथवा चाहिँ टाउको दुख्दा भने सिटामोलले काम गर्छ। कोरोना संक्रमितमा अक्सिजनको मात्रा कमी हुने गर्दछ, जसका कारण आइसोलेसनमा बसेका व्यक्तिले पल्स अक्सिमिटरको सहयोगमा आफ्नो अक्सिजनको मात्रा नापिरहनु पर्दछ। अक्सिजनको मात्रा 94 भन्दा तल गएको अवस्थामा प्रोन पोजिसन अर्थात् घोप्टो परेर सुत्नु पर्दछ। घोप्टो परेर सुत्ने क्रममा पेटमा 2वटा सिरानी तथा टाउकोमा एउटा सिरानी र खुट्टाको गोली गाँठा लिएर एउटा सिरानी राखेर पेटको बलमा सुत्नु पर्दछ। यसले फोक्सोको क्षमता बढाउँछ र यसलाई प्राकृतिक भेन्टिलेटर पनि भन्ने गरिन्छ। त्यस्तै तपाईले अक्सिमिटरबाट पल्स अक्सिमिटर जो 1200-1500 मा पाउँछ त्यो किनेर घरमा राख्नु होला। पल्स अक्सिमिटरमा यदि चाहिँ अक्सिजनको लेभल 95 देखि 100 सम्म छ भने त्यो चाहिँ नर्मल हो। यदि अक्सिमिटरमा नाप्दाखेरि 94 बाट तल झर्यो भने त्यो अवस्थामा तपाईले चाहिँ घोप्टो पारेर सुत्नु होला। घोप्टो पारेर सुत्दाखेरि पेटको बलले सुत्ने। पेटमा 2टा सिरानी, गोलीगाँठामा एउटा सिरानी र घाँटीतिर एउटा सिरानी राखेर यदि चाहिँ घोप्टो पारेर सुत्यो भने त्यसले नेचुरल भेन्टिलेटरको रूपमा काम गर्छ। यदि घरमा आइसोलेसनमा बस्दा अक्सिजनको मात्रा 94 भन्दा कम भएमा, ज्वरो आइरहेमा वा खोकी लागिरहेमा, श्वास फेर्न गाह्रो भएमा वा निमोनिया लगायतका जटिलता देखिएमा भने तुरुन्त चिकित्सकको परामर्श लिने तथा अस्पतालमा भर्ना भएर उपचार गर्नु पर्दछ। दर्शकवृन्द, केही साता यता कोरोना संक्रमितको संख्या ह्वात्तै बढेको छ, जसका कारण कोरोना नियन्त्रणका लागि भन्दै सरकारले निषेध आज्ञा समेत जारी गरेको छ। यसै सन्दर्भमा आज हामी नेपालमा कोरोना संक्रमणको जोखिम कति छ, कोरोना संक्रमणबाट बच्न के गर्नुपर्छ भन्ने लगायतका विषयमा कुराकानी गर्नेछौँ। यसको लागि आज हामीसँग हुनुहुन्छ सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। डाक्टर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। आज हामी कोरोना भाइरस के हो र यसले यो बढी रूप परिवर्तन गरेको छ, यो स्वरूप परिवर्तन गरेको भनेको के हो लगायतका विषयमा कुराकानी गर्छु। सुरुमा यो बताइदिनुहोस्, यो गत वर्ष चीनमा देखा परेको कोरोना भाइरस भन्दा अहिले यो बेलायतमा, अफ्रिकामा देखिएको कोरोना भाइरस कसरी फरक छ? यसले स्वरूप परिवर्तन गर्दा कति संक्रामक हुन्छ या के हुन्छ? अहिले देखिएको जुन एउटा लहर छ त्यो अलिक बढी संक्रामक नै देखिया छ। विशेष गरेर जुन युके भेरिएन्ट भनेर हामीले त्यो बेलामा चिन्ने गरिएको एसजिन नेगेटिभ भन्छौँ हामीले, खास गरी चाहिँ त्यो एसजिन नेगेटिभलाई चाहिँ सिक्वेन्सिङ गरेर चाहिँ युकेमा देखिरहेको अथवा त्यहाँ पत्ता लागेको जुन भेरिएन्ट छ त्यो नेपालमा पनि देखिएको भन्ने अवस्था थियो। यो चाहिँ मलाई जहाँसम्म लाग्छ माघको पहिलो हप्तामा पुष्टि भएको। तत्पश्चात यसले के गरिरहेको थियो भन्ने कुराहरू चाहिँ खास जानकारीमा आएन, अझ खोजी नीति गरेन भनौँ। तर पछिल्लो समय केही हप्ता अगाडि चाहिँ यस जिन नेगेटिभ भएको कोरोना भाइरस थुप्रै देखियो भन्ने कुराहरू आएको छ।
यस जिन नेगेटिभ भनेको चाहिँ यस भनेको चाहिँ अब स्पाइक प्रोटिन हो, त्यो जिन हो र त्यसमा चाहिँ यो जुन म्युटेसन भएर पिसिआरले नदेखाएको, त्यसले गर्दा नेगेटिभ भएको। यसको मतलब त्यो जिन नभएको होइन कि त्यसमा म्युटेसन आएर त्यो म्याच नभएको हो, पिसिआरले नदेखाएको हो। र त्यसको जिन सिक्वेन्सिङ गर्दाखेरि चाहिँ युके भेरिएन्ट नेपालमा रहेछ भन्ने कुरा एउटा त्यो भयो। अर्को चाहिँ डबल म्युटेन्ट भनेर तपाईँ हामीले सुन्नमा आएको, ट्रिपल म्युटेन्ट पनि आइसकेको छ। डबल म्युटेन्ट पनि अब भारतीय भेरिएन्ट हो, त्यो नेपालमा देखिएको अवस्था चाहिँ छ। अब यो दुईटै भेरिएन्टको चाहिँ युके भेरिएन्टको अलिक बढी मात्रामा चाहिँ अध्ययन भएको मैले पाउँदछु, जसमा चाहिँ यो तीव्र गतिमा फैलिने अझ सङ्क्रामक भनेर भनिएको छ। अब यो सङ्क्रामक हो भने चाहिँ अब तपाईँ हामीले विचार गरौँ, नेपालमा यो बिचमा चाहिँ राजनीतिक कारणले होस् या अरू विभिन्न सभा सम्मेलन भेला कुनै पनि कारणले होस्, एकदमै यो केही हप्ता अगाडि अथवा महिना अगाडि चाहिँ धेरै मानिसहरू चाहिँ जम्मा हुने अवस्था चाहिँ भयो। अब तपाईँ हामी नै विचार गरौँ, यो एकदम छिटो फैलिन सक्ने क्षमता भएको, जुन माघको पहिलो हप्ता नै पत्ता लागेको, र यो बिचमा जुन एउटा प्रतिस्पर्धा मान्छेहरू काठमाडौँ ल्याउने लग्ने भन्ने तपाईँ हामीलाई थाहा छ। त्यसपछि चाहिँ होली पूर्णिमामा जुन तरिकाको मानिसहरू चाहिँ अब मानिसहरू जम्मा भएको थियो, तत्पश्चातको जति पनि छन् यस्तै खालको क्रियाकलापहरूमा तपाईँ हामीले देखेकै हो। त्यो बेलामा चाहिँ मैले एउटा के देखाएको थिएँ भन्दाखेरि, होइन नेपालमा त दोस्रो लहर आउने सम्भावना छ। किन छ भन्दाखेरि चाहिँ हामीले अरू देशहरूमा देखेको, अब हुन त त्यहाँ देख्ने बित्तिकै यहाँ हुनुपर्छ भन्ने छैन, तर यहाँनिर चाहिँ भाइरसको जुन एउटा हरकत छ, त्यो हरकत चाहिँ त्यति स्वाभाविक छैन है। यो चाहिँ समस्या हुन सक्छ भनेर मैले त्यो बेलामा पनि लेखेका थिएँ। तर त्यो आखिरी दुर्भाग्यवश अहिले तपाईँ हामीले देखिरहेका छौँ। दोस्रो चाहिँ डबल म्युटेन्ट जुन भनेको छ, त्यो चाहिँ भारतमा यति तीव्र गतिमा फैल्यो, त्यो तीव्र गतिमा फैलेको केही स्याम्पल मध्येमा यो नयाँ खालको देखियो। र अहिले चाहिँ के भनेको छ भन्दाखेरि, यो जुन भारतीय भेरिएन्ट डबल म्युटेन्टको जुन भेरिएन्ट छ कोरोना भाइरस छ, यो सायद अहिले तीव्र गतिमा फैलाउनमा यसको पनि हात होला, किन भन्दा सँगसँगै यो भेटियो। त्यो कारणले यो दुईटा चाहिँ प्रमाणित भएको भयो। तर त्यो बाहेक भारतमा अरू दक्षिण अफ्रिकी या ब्राजिलियन भेरिएन्ट त्यो त अझ के छ हामीलाई थाहा छैन, किन भन्दाखेरि हामीले स्याम्पलहरू कलेक्सन धेरै गरेर सिक्वेन्सिङ गरिरहेको अवस्था छैन। र भारतमा देखिएको कुनै पनि भेरिएन्ट नेपालमा आउँदैन नआउन सक्ने भन्ने त कुरै भएन। त्यसले गर्दाखेरि चाहिँ अहिले तीव्र गतिमा फैलिरहेको जुन एउटा कोरोना भाइरस छ। डाक्टर साहब, यो डबल म्युटेन्ट भाइरस भनेको चाहिँ के हो? यो डबल म्युटेन्ट भाइरस अब यो कति संक्रामक हुन्छ त हजुरले भनिराख्नु भयो। यो डबल म्युटेन्टबाट अझै बढी ट्रिपल पनि के डबल म्युटेन्ट मात्रै छ कि के छ यसको चाहिँ भाइरसको? हो, त्यो चाहिँ अब भारतमा बल्ल ट्रिपल म्युटेन्ट 3वटा म्युटेसन भएको पाइयो भन्ने कुरा छ। अब नेपालमा चाहिँ त्यो त्यसपछि चाहिँ सिक्वेन्सिङ गरेर सार्वजनिक भएको अवस्था चाहिँ छैन। त्यसले गर्दाखेरि चाहिँ मैले के चाहिँ भने भन्दाखेरि, भारतमा देखिएको जुन कुनै पनि भेरिएन्टहरू नेपालसम्म नआइपुग्न सक्ने कुनै कुरै भएन। त्यसले गर्दाखेरि चाहिँ हामीले आगामी दिनमा चाहिँ त्यो खालको के कस्तो छ अवस्था भन्ने हेर्नुपर्ने हुन्छ। त्यो सँगसँगै मेरो आफ्नो भनाइ भनेको चाहिँ नेपालमै पनि त नेपाली भेरिएन्ट कोरोना भाइरस होला। त्यो भनेको चाहिँ यो अघिल्लो कोरोना भाइरस जुन घुमिरहेको छ, हाम्रो चक्र छ, त्यो चक्रमा पक्कै पनि म्युटेसन भइरहेको नहोला भन्न त सकिँदैन। किन भन्दाखेरि भाइरस आफैमा चाहिँ यो सामान्य प्रक्रिया हो, यो मतलब स्वाभाविक प्रक्रिया हो। किन भन्दाखेरि कोरोना भाइरस म्युटेसन देख्छ र नेपालमा पनि भइरहेको होला भन्ने मेरो अनुमान छ। योभन्दा 6-7 महिना अगाडि मैले यो कुरा उठाएको थिएँ, तर त्यो बेलामा या त कसैले त्यति इन्ट्रेस्ट दियो या अब कतिलाई थाहा भएर पनि त्यति इन्ट्रेस्ट दिएन। तर मैले त्यो बेलामा उठाएको थिएँ। किन उठाएको थिएँ भन्दाखेरि कोरोना भाइरस चाहिँ लक्षणविहीनबाट लक्षण सहितको चाहिँ निक्लिन सुरु भएपछि मैले भाइरसमा केही परिवर्तन भएको होला भनेर त्यो बेलामा भनेको थिएँ। तर मेरो विचारमा कतैबाट सुने भएन। मैले एउटा शब्द भन्ने गर्छु, एक्लो बृहस्पति झुट्टो। म एक्लो सायद साउन्ड मेरो भोइस त्यति आएन होला त्यो बेलामा, तर मैले त्यो बेलामा नि सतर्कता चाहिँ सतर्क हुनुपर्छ, हामीले त्यो आवश्यक छ, जिनोम सिक्वेन्सिङहरू हेर्नुपर्छ भनेर भनेको। अब जिनोम सिक्वेन्सिङ किन गर्ने भन्ने प्रश्न पनि होला। किन भन्दाखेरि चाहिँ भाइरस कति क्षमतावान भयो, भाइरसले हाम्रो रोग प्रतिरोधक क्षमतालाई छल्न सक्ने क्षमता यसले विकास गरे कि गरेन, घातक पहिलाको भन्दा घातक भयो कि भएन, र महत्त्वपूर्ण कुरो भनेको चाहिँ भ्याक्सिन जुन लगाएर छ तपाईँ हामीले त्यसलाई नै छल्ने त होइन भन्ने प्रश्नको उत्तर चाहिँ यही भाइरसको भेरिएन्ट अथवा जिनोम सिक्वेन्सिङ। मैले जिन सिक्वेन्सिङको कुरा गर्दा नेपालमा चाहिँ जिन सिक्वेन्सिङको छ कि छैन? हामीले विदेशमै लगेर सिक्वेन्सिङ गर्नुपर्छ कि नेपालमा पनि छ यो परीक्षण?
अब मैले बुझेअनुसार चाहिँ अब नेपालमा ल्याउनु त ल्याए भन्ने सुनेको छु, तर त्यो स्थापना गरेर सुरुवात गरेको चाहिँ मलाई लाग्दैन। अब निजी संस्थाहरूको त मैले कुरा गर्नु छैन, तर मैले नेपाल सरकारको कुरा गर्दैछु। त्यो खालको चाहिँ सुरु गरिसकेको अवस्था चाहिँ छैन। यदि ल्याएको भए पनि सुरुवाती चाहिँ भएको छैन, किनभने हामीले यसलाई ऱ्यान्डमली चाहिँ समय समयमा चेक गर्नुपर्ने हुन्छ मेरो विचारमा चाहिँ। अहिले संक्रमितको तथ्याङ्क हेर्दा पनि एकदमै वात्तै बढिरहेको छ। दैनिक 7,000सम्म अहिले बढी पनि थपिरहेको छ भने चाहिँ हाम्रो नेपालमा चाहिँ कुन खालको भाइरस बढी सक्रिय देख्नु भएको छ तपाईँले हेर्दाखेरि? चाहिँ बेलायती नै हो कि अन्य पनि छ कि के छ? यो भाइरस चाहिँ कुन चाहिँ बढी चाहिँ अहिले एक्टिभ भएको छ? अब यतिकै भन्न नसकिएला, तर पछिल्लो समयमा जुन सिक्वेन्सिङ गर्ने केही स्याम्पलहरू पठाए त्यसमा चाहिँ एस जिन नेगेटिभ भनेर भनेको चाहिँ मैले पाएको छु। डबल म्युटेन्टको चाहिँ एउटा त्यसमा पायो अरे भन्ने कुरा छ, तर एउटा मात्र नहोला, सायद अरू पनि होला। त्यो त ऱ्यान्डमली पिकअप गर्दाखेरि नि देखे हो। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ कतै चाहिँ युके भेरिएन्ट चाहिँ अलिकति तीव्र गतिमा फैलिएको कि भन्ने अनुमान चाहिँ छ, तर नेगेटिभ है। त्यो फेरि हामीले थप अनुसन्धान गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि यस जिन नेगेटिभ भन्ने बित्तिकै युके भेरिएन्ट नै हुनुपर्छ भन्ने छैन। यस जिन अरू थप म्युटेसन भएको हो कि अथवा अलिक अलग ठाउँमा म्युटेसन भएको हो कि भन्ने कुरा चाहिँ हामीले हेरेपछि मात्र थाहा हुन्छ। अब कसैलाई कोरोना संक्रमण भइहाल्यो भने अब सामान्य लक्षण छ, घरमै आइसोलेसनमा बस्छु भन्दा उहाँहरूले चाहिँ के कस्तो कुरामा ध्यान दिनुपर्छ डाक्टर साहब? एकदम सामान्य छ। यसमा धेरै कुरामा नअल्झिनुहोस्, म फेरि पनि भन्छु, धेरै कुरा नअल्झिनुहोस्। 2-3 कुरा मात्र ध्यान दिए पनि पुग्छ। जस्तो पहिलो कुरो, आइसोलेसनमा बस्ने बित्तिकै तर्सिहाल्नु पर्दैन। त्यो एउटा अरूलाई नसरोस् नफैलियोस् भन्नलाई एउटा त्यो उद्देश्यले राखेको हो, बसेको हो। अर्को कुरो भनेको चाहिँ त्यो बिचमा धेरैलाई त राम्रै हुन्छ, खासै त्यस्तो समस्या हुँदैन, र केही प्रतिशतलाई चाहिँ स्वास्थ्यमा समस्या आउन सक्छ। र त्यो भनेको चाहिँ हामीले चाहिँ अब फोक्सोसँग सम्बन्धित हुन्छ र अक्सिजनको लेभल घट्न सक्ने सम्भावना रहन्छ। त्यो चाहिँ हाम्रो लागि एकदमै क्रिटिकल हो। र त्यसको लागि चाहिँ तपाईँ हामीले अहिले त अब रिकमेन्ड गर्ने गरेको छ पल्स अक्सिमिटर भन्ने हुन्छ, घरमा राख्न सक्नुहुन्छ। बारम्बार तपाईँले चाहिँ त्यसलाई प्रयोग गरेर तपाईँको आफ्नो अक्सिजन लेभल के छ भनेर हेर्न सक्नुहुन्छ। सँगसँगै चाहिँ अब भनौँ न क्लिनिकली पनि तपाईँको शरीरमा पनि देखिन सक्ने स्वास्थ्य समस्या जस्तै श्वास प्रश्वासमा समस्या आयो भने पनि तपाईँले चाहिँ डक्टरसँग सल्लाह लिनुपर्ने हुन्छ। र यदि केही गरी चाहिँ श्वास प्रश्वास लगायत अब ओठ निलो हुने होइन, अब शरीर अनि अलिकति कन्फ्युजन हुने त्यस्तो खालको देख्यो भने डक्टरसँग सल्लाह लिनुपर्ने हुन्छ। यति मात्र तपाईँले ध्यान दिन सक्नुभयो भने मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ खतरा हो। त्यति हेर्न सक्यो भने चाहिँ तपाईँलाई यसबाट हुनसक्ने जुन सम्भावित दुर्घटना छ त्यसबाट बचाउँछ। यसको बारेमा धेरै बहस यिनीहरू सबै चलिरहेछ, धेरै कुरामा सोच्नु पर्दैन। मलाई त डर के छ भन्दाखेरि मानिसहरूले त्यहाँ आइसोलेसनमा बसी चाहिँ सामाजिक सञ्जालमा चाहिँ नकारात्मक असर पर्ने खालको समाचार, डरलाग्दो समाचार त्यो बढी हेरिरहेको देख्छु मैले, जसले गर्दाखेरि चाहिँ मनोत्रास भन्छ नि, मनभित्रको डर त्यो खालको चाहिँ अलिक बढी मात्रामा चाहिँ विकास भएको देख्छु। मलाई पनि केही व्यक्तिहरूले फोन गर्दाखेरि चाहिँ मेरो त मुटुको त्यो जुन दौड छ, धड्कन छ, त्यो 100भन्दा माथि पुगेको छ डाक्टर साहब, म त के हो भनेर त्यो एन्जाइटी देख्छु मैले हेर्दाखेरि नि। किन भन्दाखेरि उहाँले आफैले पनि भन्नुहुन्छ विभिन्न समाचार कहिलेकाहीँ होइन अब त्यस्तै सामाजिक सञ्जालमा आएको डरलाग्दो कुरा हेर्दाखेरि मेरो त एकदमै धड्कन एकदम बढ्ने, डर लागेर हुन्छ भन्ने गरेको पाउँछु। स्वास्थ्य देखिने समस्या बाहेक यो जुन मानसिक जुन समस्या छ त्यो बारेमा पनि हामीले चासो दिनुपर्ने चाहिँ मलाई लाग्दछ। भनेपछि हामीले मानसिक स्वास्थ्यलाई एकदम राम्रोसँग राख्नलाई चाहिँ के कुरा, योगाको पनि कुरा आइरहेको छ, योगा गर्ने, हामीले व्यायामहरू गर्ने पनि कुरा आइरहेको छ। हामीले अब होम आइसोलेसनमा बसेको छौँ, हामीले आफ्नो शारीरिक तथा मानसिक स्वास्थ्यलाई चाहिँ अझै बलियो बनाउनलाई हामीले खानपिन कस्तो गर्ने, के कुरामा ध्यान दिने त डाक्टर साहब? होइन, सामान्य हो, झोलिलो बढी गर्नुहोस्। अब व्यायाम र योगाको कुरा गरिहाल्नु पर्यो, त्यो गर्दा एकदम राम्रो हुन्छ शरीरलाई होइन। मुख्य कुरा चाहिँ व्यायाम योगा गर्दाखेरि चाहिँ मान्छेको जुन ध्यान, अघि मैले भनिहालेँ, विभिन्न एकदम डरलाग्दो कुराहरूमा बढी ध्यान जान्छ, त्यो स्वाभाविक हो मान्छेको। राम्रो भन्दा पनि उही तर्सिने र त्यो खालकोमा बढी यसै पनि मन खेल्ने हुने भएको हुनाले चाहिँ ध्यान अथवा जुन सामान्य कसरतहरू घरमै गर्न सक्ने गऱ्यो भने चाहिँ त्यो त्यतातिर जुन डरलाग्दो अनावश्यक रूपमा जुन एउटा त्रास फैलाउने खालको जुन एउटा देखिन्छ सामाजिक सञ्जालहरूमा त्यता पनि ध्यान जान सम्भावना कम हुन्छ होइन। त्यो एउटा राम्रो हो शरीरको लागि चाहिँ।
हामीले अब यो होम आइसोलेसनमा बस्दाखेरि धेरैलाई चाहिँ के हुन्छ नि, अब सङ्क्रमित भइहाल्यो, अब खानेकुरा के खाने भन्ने पनि एउटा अन्योलता छ। सङ्क्रमित भइसकेपछि हामीले कस्तो खानेकुरा खाने, जस्तो झोलिलो पानी धेरै पिउने भन्ने त सबैलाई थाहा छ। त्यो बाहेक हामीले के खान सक्छौँ? हजुरको के छ सुझाव चाहिँ? सक्ने केही पनि होइन, हेर्नुहोस् सबै खान सकिन्छ, तर कतिपय केसहरूमा चाहिँ अब कमजोर भएको हुनाले हाम्रो पेटले नपचाउन सक्ला, त्यसले कडाभन्दा नरम झोलिलो खाऊ भनेर हामीले भनेको हो। र त्यसमा चाहिँ अब विभिन्न भिटामिन मिनरल्सहरू पनि पाउनुहुन्छ। त्यो कारणले गर्दा कुनै स्पेसल यही त्यही खानुपर्छ भन्ने पनि होइन, आरामसँग तपाईँले आफ्नो घरमा जे छ त्यो नै खान सक्नुहुन्छ। अलिकति झोलिलो तागतिलो खानेकुरा, अब फलफुल हरियो सागपातको कुराहरू आउँछ, अब त्यो कतिले त्यो एफोर्ड पनि गर्न सक्ला। सामान्य खानाहरू तपाईँले खान सक्नुहुन्छ, तर अलिकति नरम झोलिलो खायो भने चाहिँ अब पेटलाई पनि पचाउन सहज हुन्छ होइन। त्यो कारणले गर्दा बिरामी भएको बेलामा कमजोर भएको हुन्छ शरीर, त्यो चाहिँ एकदमै एउटा सहज पनि हुन्छ पचाउनलाई, र सँगसँगै आफूले पाउनुपर्ने जुन एउटा तागत छ शरीरलाई त्यो पनि पाउने एकदम सहज सरल तरिका हो जस्तो चाहिँ मलाई लाग्दछ। यो सामाजिक सञ्जालमा पनि कुरा गर्नुभयो। सामाजिक सञ्जालमा चाहिँ अक्सिजनको लागि चाहिँ कपुर अनि ल्वाङको एउटा पोको बनाएर राख्दाखेरि चाहिँ यसले अक्सिजन दिन्छ भनेर पनि एउटा जुन भाइरल भइरहेछ नि, यो सत्य हो कि के हो डाक्टर साहब? यसमा नि प्रश्न पारिदिनुहोस् न। यो जुन यस्ता गतिविधिहरू धेरै छन् होइन। अब म त्यही अब सुँग्छु र अनि म अक्सिजन बढाउँछु भनेर बस्न थाल्यो भने थप समस्या हुन्छ। म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ यदि केही गरी अक्सिजन लेभल घट्दै छ भने चाहिँ फोक्सो ड्यामेज भइरहेको हुनसक्छ, र म विभिन्न एउटा तरिकाहरू अप्नाउँछु भन्दाखेरि ढिलो भएर चाहिँ फोक्सो अरू थप ड्यामेज हुन सक्ने सम्भावना रहन्छ। तपाईँ आफूले चाहिँ त्यस्तो नगर्नुहोस्, डक्टरसँग चाहिँ सल्लाह लिनुहोस्। मेरो भनाइ चाहिँ एकछिन रिलिफ भए पनि तपाईँको त त्यो जुन एउटा निमोनिया हुने जुन एउटा जुन एउटा प्रोसेस छ त्यो त निरन्तर हुने भयो। त्यसले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यस्तो अवस्थामा चाहिँ डक्टरसँग सल्लाह लिनुहोस् भन्छु। किन भन्दा आफूले गर्दै जाँदाखेरि चाहिँ ढिलो हुनसक्छ होइन। कतिपय कुराहरू यो उपायहरू विभिन्न छ सामाजिक सञ्जालहरूमा, त्यस्तो कुरामा बढी पछि लाग्नुभयो भने समस्याहरू आउन सक्ने सम्भावना ढिलो भएर चाहिँ। जस्तो अहिले के पनि आइरहेछ भने घरमा चाहिँ बिरामीले चाहिँ यो औषधि खानुहोस्, डक्टरले नै बनाएको लिस्ट भनेर पनि अहिले सामाजिक सञ्जालमा खुबै चर्चामा आएको छ। औषधिहरूको नाम सुत्दै लेखेर पनि राखेको छ। यसरी यो सङ्क्रमित व्यक्तिले यसरी जथाभावी औषधि सेवन गर्दा कस्तो खालको स्वास्थ्यमा नकारात्मक असर पर्छ डाक्टर साहब? पक्कै पनि अब सबैलाई त्यही सुट हुन्छ भन्ने छैन, मैले पनि देखाएको छु। त्यही औषधि चाहिँ भट्टाभट खान थाल्यो भने कतिपयलाई के होला, त्यो त्यसको के हो साइड इफेक्ट हो, कस्तो मान्छेले खान मिल्ने कस्तोले नमिल्ने भन्ने थाहा हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ डक्टरसँग परामर्श बिना यसरी चाहिँ नखानुहोस्। किन मैले फेरि पनि भने, एउटा औषधि एउटा व्यक्तिलाई पर्फेक्ट हुनसक्छ भने अर्को व्यक्तिलाई नहुन सक्छ र थप समस्याहरू बल्झिन सक्छ। त्यसै कारणले डक्टरहरूले चाहिँ कहिलेकाहीँ औषधि पनि चेन्ज गर्ने अथवा सेलेक्सन गर्ने गर्छ। तर त्यो त एउटा फर्मेट जस्तो देख्छु मैले। त्यो फर्मेटले चाहिँ सबैलाई एउटै गर्छ भन्ने छ। त्यसमा चाहिँ कतिपय मानिसहरूलाई चाहिँ उल्टो प्रत्युत्पादक हुनसक्छ, त्यसको स्वास्थ्यमा चाहिँ समस्याहरू ल्याउन सक्ने सम्भावना रहन्छ। डक्टरसँग सल्लाह लिएर मात्र औषधि चाहिँ गर्ने नगर्ने कुरा गर्नु होला। अहिले यो सरकारले पनि अब कोरोना संक्रमण बढ्न नदिन, नियन्त्रणमा राख्नलाई, चेन ब्रेक गर्नलाई चाहिँ जुन निषेधाज्ञा जारी गरेको छ नि, यसले चाहिँ संक्रमणलाई कति हदसम्म कम गर्न सक्छ के छ डाक्टर साहब? अरू पनि केही हामीले कार्ययोजना बनाउनु पर्छ कि के छ? अब यो लकडाउन अथवा निषेधाज्ञा भनेको एउटा युद्ध विराम जस्तै हो। हाम्रो लडाइँ चाहिँ भाइरससँग छ र एकतर्फी युद्ध विराम है। अब भाइरसले त किन युद्ध रोक्थ्यो र, एकतर्फी हाम्रो युद्ध विरामको घोषणा हो। र यो बेलामा हामीले प्लानिङहरू गर्नुपर्ने हुन्छ, के कस्तो रणनीतिहरू तयार पार्नुपर्ने हुन्छ भने निषेधाज्ञालाई चाहिँ सकेसम्म हामीले चाहिँ प्रभावकारी बनाउनु पर्ने हुन्छ। यदि केही गरी प्रभावकारी बनाउन सकेन भने एउटा सानो चेन चाहिँ रहिरहेको छ र कुनै न कुनै बिन्दुमा गएर त हामीले खोल्नुपर्ने हुन्छ। खोलेपछि त्यो सानो चेन जुन चक्र छ त्यो चक्र फेरि समुदायमा गएर फेरि अनियन्त्रित हुन सक्ने सम्भावना छ। यही कुरो चाहिँ गएको साल पनि हामीले देखेका थियौँ। त्यसले गर्दाखेरि सबैजना सरकार नागरिक सबैजना मिलेर चाहिँ यो निषेधाज्ञालाई चाहिँ एकदम सफल र प्रभावकारी बनाउनु पर्छ। अहिले यो संक्रमण बालबालिकामा पनि उत्तिकै देखिएको छ। बालबालिकालाई संक्रमणबाट जोगाउन अभिभावकले के गर्नुपर्छ डाक्टर साहब? अभिभावकहरू सङ्क्रमणबाट बालबालिकालाई बचाउनु पर्नको लागि चाहिँ अब यदि उहाँहरू सङ्क्रमित छ भने छुट्टै बस्नुपर्छ। मैले आज मात्र एकजना देखेको थिएँ जो बुवा आमा नै सङ्क्रमित, 1 वर्षको बालकलाई 3 दिन मात्र ज्वरो आउँदा एउटा फोक्सोमा पुरै निमोनिया थियो।
यो त्यति राम्रो मैले सङ्केत देखेन, राम्रो थिएन होइन, म विडम्बना भन्छु। तर बुवा आमाको पनि यहाँ उत्तिकै रोल हुन्छ। त्यसले गर्दाखेरि बुवा आमा कसैलाई पनि अब सङ्क्रमण भएको अवस्था छ भने उहाँहरू चाहिँ प्लिज अब सकेसम्म जनस्वास्थ्यको मापदण्ड छ त्यसलाई चाहिँ पालना गर्नुहोस्। यो धेरै पनि होइन, 10 दिनसम्म हो होइन, आइसोलेसनमा छुट्टै बस्नु होला र बालबालिकालाई चाहिँ सङ्क्रमण नगराइदिनु होला। मैले आजै मात्र पनि देखेँ, जुन एउटा मैले फेरि पनि भने विडम्बना हो, म दुःखी छु त्यो देखेर। सकेसम्म चाहिँ म उहाँको चाहिँ स्वास्थ्य लाभको कामना गर्छु। अब कोरोना सङ्क्रमणको अहिले फेरि सङ्क्रमित थपिने क्रम छ, स्वास्थ्य मन्त्रालयले पनि अझै बढ्छ भनेर पनि भनिरहेको छ। यो अवस्थामा अब आम नागरिकले चाहिँ आफ्नो तर्फबाट सङ्क्रमण रोक्न के गर्नु पर्ला? यो स्वास्थ्य मापदण्डलाई नै राम्रोसँग पालना गरेर सकिन्छ कि सक्दैन? अहिलेको लागि चाहिँ हाम्रो उपाय भनेको, विश्वकै लागि उपाय भनेको जनस्वास्थ्यको मापदण्ड नै हो। अहिले यो जुन निषेधाज्ञा लगाएको छ यसलाई पनि प्रभावकारी रूपमा चाहिँ ल्याउनु पर्यो। त्यसको लागि चाहिँ तपाईँ हामी सबैजना लाग्ने हो कि न कि अब भित्रभित्र एक परिवारबाट अर्को परिवारमा बसेर रमाइलो गर्ने त्यो होइन। यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जुन दैनिक रूपमा ज्यालादारी अथवा दैनिक रूपमा काम गर्ने अथवा नोकरी गर्ने जो एउटा वर्ग हुनुहुन्छ उहाँहरूलाई नै अप्ठ्यारो हुन्छ। उहाँहरू चाहिँ अब अलिकति यो मान्ने होइन, तर अरूहरू चाहिँ जो 6 महिनासम्म पनि जस हुँदा भनौँ न अब आफूले एफोर्ड गर्न सक्ने मान्छेहरू चाहिँ यताउता गरिदिएर त्यो चेन जुन छ नि त्यो चेन चाहिँ रहिरहन सक्छ कि। अनि त्यसले गर्दाखेरि अब जो दैनिक रूपमा काम गरेर खानुपर्ने उहाँहरू चाहिँ अब बस्ने, अनि पछि चाहिँ फेरि त्यो सानो चेन बाँकी रहँदाखेरि पछि निषेधाज्ञा खुलेपछि चाहिँ फेरि यो बढ्न सक्ने अनियमित हुने फेरि दुःख चाहिँ उनीहरूलाई पाउँछ। त्यसले गर्दा यसलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउनुपर्छ। त्यसको लागि तपाईँ हामी सबैजना मिल्नुपर्छ भन्ने मलाई लाग्दछ। अहिलेको यो सिनेरियो हेर्दाखेरि, सङ्क्रमणको दर हेर्दाखेरि अझै बढ्छ कि भयावह अवस्था आउँछ कि? हजुरले कसरी हेर्नुहुन्छ यसलाई चाहिँ? समग्र हाम्रो तथ्याङ्क हेर्दा कसरी विश्लेषण गर्नुहुन्छ? अत्यन्तै सङ्क्रामक छ यो कोरोना भाइरस। अझ पनि यो अगाडि थप मानिसहरूलाई चाहिँ समस्या ल्याउँछ यो पक्कै पनि, किनभने घर घरमा पुगिसकेको अवस्था छ। तर अब यदि के गरे हामीले चाहिँ जनस्वास्थ्यको मापदण्डहरूलाई कडा रूपमा चाहिँ पालना गऱ्यो भने त्यो जुन हामीले सोचेको छौँ त्यतिसम्म चाहिँ नजाला। तर यो चाहिँ तपाईँ हाम्रै हातमा छ भन्न चाहिँ म चाहन्छु। डाक्टर साहब, यो कोरोना सङ्क्रमित बिरामीलाई चाहिँ कुन अवस्थामा भेन्टिलेटरमा राख्नुपर्छ र आइसियुमा राख्नुपर्ने कन्डिसन कुन टाइममा आउँछ, यो अलिकति भनिदिनुहोस् न। यो त यस्तो छ, अब उसले आफूलाई चाहिँ श्वास प्रश्वास होइन नसक्ने भएपछि सपोर्ट लिएको हो त्यो भेन्टिलेटर भनेको। त्यो भनेको चाहिँ उसको फोक्सोमा समस्या आइसक्यो। अब कृत्रिम एउटा श्वास प्रश्वास हो त्यो चाहिँ अब उहाँको आफूले भलिन्टियरली गर्न नसकेपछि चाहिँ आवश्यक पर्ने हो भने आइसियुसम्म त अब यसै पनि जो कोही जसलाई चाहिँ अलिकति उहाँको चाहिँ थप समस्याहरू देखिन सक्ने सम्भावना रह्यो होइन, अब उहाँलाई अक्सिजन चाहिन सक्छ। हुन त अब अक्सिजन भनेको आइसियु त होइन, तर अरू थप समस्याहरू चाहिँ हामीले देख्यो भने विभिन्न प्यारामिटर्सहरू हेर्नुपर्ने हुन्छ शरीरको, जसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ आइसियु नै चाहिने नचाहिने भन्ने कुरा चाहिँ चिकित्सकले चाहिँ हेरेर केस बाई केस हेरेर गर्ने हो। सबैलाई आइसियु नै चाहिन्छ भन्ने छैन, किनभने धेरै जसोलाई त अझ अक्सिजन थेरापीबाट पनि राम्रो गर्न सक्छौँ। यसरी चाहिँ अब त्यो चाहिँ चिकित्सकको हातमा त्यसलाई वर्गीकरण गरेर कसलाई चाहिँ भेन्टिलेटर, कसलाई आइसियु, कसलाई चाहिँ वार्ड भन्ने कुराहरू हुन्छ। अनि यो भेन्टिलेटरमा बसेको मान्छे चाहिँ हतपत निको हुँदैन भनेर आम नागरिकको एउटा जुन सोचाइ छ नि, भेन्टिलेटरमा पुग्यो अब यो कन्डिसन क्रिटिकल भयो बाँच्ने हो कि होइन भन्ने एउटा जुन धारणा छ नि अहिले धेरैमा देखेको छ, यो सत्य हो कि होइन डाक्टर साहब? एक्चुअली भन्ने हो भने त्यो पहिला त अझ धनै भेन्टिलेटरमा गएको 90% फर्किदिन्थ्यो। अहिले चाहिँ अब धेरै सुधारहरू भएको छ होइन। अब पहिलाको भन्दा धेरै औषधिहरू पनि अब थाहा पाइसकेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ पहिला जस्तो सुरुवातीमा देखे जस्तो चाहिँ छैन। तर पनि भेन्टिलेटरसम्म जानु भनेको चाहिँ त्यो एकदम जटिल प्रकृतिको भनेर बुझ्नुपर्ने हुन्छ। अब त्यो चाहिँ एउटा एकदम जटिल प्रकृति हो र फर्कन सक्ने सम्भावना लगभग बराबर जस्तो हुन्छ भनेर एक्चुअली बुझे हुन्छ मेरो विचारमा चाहिँ। जुन अहिले खोप पनि हाम्रो आइरहेको छ, हामीले सेकेन्ड डोज पनि लगाइसकेका छौँ, 3 लाख जति सेकेन्ड डोज लगाउने पनि छन्। अब खोप चाहिँ कति प्रभावकारी छ कोरोना सङ्क्रमण नियन्त्रणका लागि? खोप त अब आवश्यक छ। अब यो WHO ले जुन सेट गरेको थ्रेसहोल्ड भन्छौँ हामीले मापदण्ड, त्योभन्दा अहिलेको खोपहरू राम्रै भएको हुनाले चाहिँ
लगायो भने चाहिँ त्यो प्रभावकारी नै हुन्छ। यसमा चाहिँ तपाईँ हामीले चाहिँ एकदम सोचिराख्नुपर्ने होइन के होला कसो होला त्यस्तो चाहिँ गर्नुपर्ने आवश्यक चाहिँ म देख्दिनँ। अहिले खोपलाई स्थगन पनि गरिएको छ। यो टाइममा हामीले खोपलाई अझ लगाउन सकेको भए अझ राम्रो हुन्थ्यो कि नियन्त्रण कन्ट्रोल गर्न सकिन्थ्यो कि के छ हजुरको विचार चाहिँ? यसमा चाहिँ अब यस्तो छ, यो अहिले अब निषेधाज्ञा छ होइन, अब त्यसलाई चाहिँ अब व्यवस्थित तरिका सक्ने भए त त्यो पनि नराम्रो होइन, किन भन्दाखेरि हाम्रो लागि त खोप एकदमै अति आवश्यक नै हो होइन। तर त्यो चाहिँ व्यवस्थापनमा भर पर्छ। अब यदि केही राम्रो व्यवस्थापन सहित गर्न सक्यो भने त आई थिङ्क मैले त त्यस्तो कुनै अप्ठ्यारो त देख्दिनँ। साथै यो लकडाउनको बिचमा चाहिँ हामीले चाहिँ यसमा पनि हामीले अलिकति संयमित भएर चाहिँ कोरोना संक्रमणबाट बच्न सुरक्षित हुनलाई चाहिँ स्वास्थ्य मापदण्डलाई नै विशेष प्राथमिकतामा राखेर जानु पर्यो होइन त डाक्टर साहब? एकदमै हामीले यो निषेधाज्ञा लगाए पनि हामीले चाहिँ जथाभावी गर्नु भएन, प्रभावकारी रूपमा यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। होइन भने हामीले गएको वर्ष यत्रो लामो समयसम्म निषेधाज्ञा लकडाउन गरेपछि पनि आखिर अन्तमा के भयो त तपाईँ हामीलाई थाहा छ। त्यो अवस्था चाहिँ फेरि दोहोऱ्याएर नहोस् भन्ने चाहिँ मेरो चाहना हो। हस् डाक्टर साहब, कार्यक्रमका लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, तपाईँहरूलाई पनि धन्यवाद। दर्शकवृन्द, आज हामीले हाल नेपालमा फैलिएको कोरोना संक्रमण कस्तो खालको हो, यसले पार्ने प्रभाव तथा कोरोना संक्रमणबाट बच्न के कस्ता उपाय अपनाउनु पर्छ भन्ने लगायतका विषयमा कुराकानी गर्यौं। एभी न्यूज एट हेल्थ कोरोना अलर्ट आजलाई तिनै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।